kan ya, wali pindah pindah mau bahagia manusia, mereka kurang macam apa sih, nawan ini mau tebil bagai ini, kau serius sama apa sih? Cie, gara-gara udah tuh lezat sok seni. Gara-gara udah tebil mereka. Kau serius lezat gaya. Gara-gara. Aku tala kol nih, aku gara. Mereka kau pernah dari sih lagi. Aku gara dari. Tala kol, kasih dia orang nyara, tala kol. Dia orang nyara. Mereka kau pernah dari sah, warga lelaki sebagai itu. Manusia lelaki orang ini gara. Manusia, enak malah lihat aku sih, okilo. Okilo, jadi josi gos, udah jangan dengan dah. Jangan kini, jangan nanti tapi kau serius dinaik tuh. Kita mangan apa aja tapi tidak. Mangan apa aja, kasih dia orang ini, dia orang nyara kol. Kansar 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 त्यो बेजर खाजे न पछि यार जादा यो घर छोडे गएछि यसले के गरे खा त्यो मलाई मतलब भएन त्यो खोजदान खोज्दैन कति तोला भन्छ नि देखेर मलाई म त देखाए छैन मैले कति तोला भन्छ मलाई 6,500 त भन्छु नि मैले त्यो बेलाको आज भन्न 13 14 वर्ष 15 15 वर्ष अगाडिको अ त्यो बेला लाइ दिएको त्यो के भयो थाहा भएन त्यो मलाई चाहिदैन चाहिदैन ठीक छ अब त्यो कुरा भएन मेन भनेको अब उहाँ नि पीडित हुनुहुन्छ हैन 1 लाख रुपैया यहाँ आउनु यहाँ आउनु अब के चाहनुहुन्छ लन मेरो भनाईमा के चाहनुहुन्छ भने अब सँगै उडाको ऋण हो उहाँ मामा अनि माइजु भएर हजुर के कस्तो गरेर हुन्छ अंशबन्द अहिले अंशबन्द मुद्दा फैसला भइरहेको छ त्यो अंशबन्द उहाँले पाउनु भएको छ त्यो अंशबन्दबाट उहाँले छुटाएर दिनुहुन्छ कि या मामा द्वाराबाट छुटाएर पाउनुहुन्छ त्यो अंशबन्द हैन के कसो गरेर हुन्छ मलाई चाहिँ भान्जी तपाईले पाउने अधिकारबाट छुटाएर तपाईले उहाँलाई दिनु म त सक्दिन किनकि समय हुँदा गरेको व्यवहार म त आफ्नो जिउने अधिकार खोज्दै छु नि त अब हैन मानम तपाईले हैन आफ्नै काममा मात्र पर्सनल खर्च गरेको हुन्छ दिनु फेरि बुझ्नु नि अ त्यो पर्सनल खर्च गरेको सुन्नु पर्सनल खर्च गरेर म उहाँले भन्नुभयो छ कि म मौज मस्ती हिनेर गरेर खाको भनेर भन्नुभएको छ उहाँले पनि मौज मस्ती गरेको देखाउनु पर्यो म हैन प्रमाण चाहियो र मैले बाहिर खन्दमा मैले खर्च गरेको छु हैन मैले घर बनाउनमा खर्च गरेको हो भनेर मैले भनिसकेँ नि तपाईहरुलाई भनिसकेको छु मैले यसरी पैसा दिएको त्यो मैले प्रमाण जुटाउन सक्छु उहाँले सक्नुहुन्छ अरे यदि सक्नुहुन्छ नि अब त तपाईले दिनु पर्यो नि त सुन्नु न मैले घर बनाएको प्रमाण जुटाउन सक्छ घर बनाएको सबैले देखेको छ घर त लुगाहरु बनाउने चीज हैन नि तर यसले त्यो पैसा कहाँ खर्च गर्यो केमा खर्च गर्यो त्यो सबै मलाई ठिकै छले प्रमाण दिन दियोस् न अ प्रमाण चाहियो लिखितमा चाहियो के भनेर मात्र हुँदैन के भनेर कसरी दिन त बिल जाने मैले कति पै कुराहरु बिल नि हुन्न हैन त कति वर्ष भयो घर बनाएको तपाईले घर बनाएको भयो होला 7 वर्ष जति भयो 7 वर्षको बिल होला त एउटा केही अनि बिल त मैले एउटा मैले भनिसकिले लिरा हो म घर बनाएको मान्छे कसरी छ के मैले के गर्थे र विदेशबाट मैले यसलाई के गर्न सक्थे र म घरमा थिएन म विदेशमा थियो गर्न सक्ने मान्छे यहाँ मान्छे एउटा कुखुरा हरा त दुनिया भयो गाउँहरू हल्ला भनिन्छ मान्छे हरायो मान्छेलाई पिट्यो हरायो भने त अनि खोज्दैन त मिडियाले पनि अरू मान्छेले खोज्छ नि अनि जस्तो पनि अब गर्न सक्छ नि त्यो गर्ने कारण थिएन के घरमा आउन दिँदाखेरि मैले यसलाई त्यसरी घरमा आउन दिन सक्दा मैले पिट्थ्यो होला ल ल दिदीहरू दाइहरू है साथीहरू यस्तो सुन्नु मैले यदि ठिकै छ यसले ऋण गरेको है लिएको हो यसले मलाई थाहा थिएन यदि ठिकै छ यसलाई मैले सम्पत्ति पनि दिने अनि यता पनि बेहोर्ने भने त म त्यो सक्दैन ठिकै छ यसले अब मिलेरै जाम मिलेरै तिरौँ भने म मान्छु तर जाम भन्दा पनि म नमिलेर नमिलेर जाने सम्झौतामा म छैन कि मिलेर जाने मेरा नाममा पनि छैन यसको नाममा छ यस्तो थाहा नभए पनि एउटा श्रीमती हुनुहुन्थ्यो नि त त्यति बेला श्रीमती थियो त नि तर कमसेकम श्रीमानलाई त जानकारी गराउनु पर्छ नि यो कुरा त दुखेसो यो छ नि पैसा केमा खर्च गरे त्यो पनि त म लिखितमा देखाउन पर्यो मैले भनेको ठिकै छ यसले ऋण गर्यो यसले जहाँसुकै खर्च गरेको ठिकै छ मानेर मल्ल यदि यसलाई अब यसलाई मैले कानुनी रूपमा सम्पत्ति दिन पर्यो पऱ्यो त्यो दिन्छु मैले यसलाई त दियो दियो अनि डबल म यतातिर दिन पर्ला त म त त्यत्तिकै जोगी हुन्छ नि नखाएको 20 लाग्दैन नखाएको 20 लाख लाग्ने भयो क्या उहाँ त लिएको रहेछ नि त फेरि म त नखाएको 20 मलाई लागिरहेको छ नि यो त तपाईँको श्रीमती हुनुहुन्थ्यो नि त श्रीमती हो त नि श्रीमतीले त खर्च गरिदिनु त आफ्नै भयो नि त आफ्नै भयो पनि तर जानकारी गराउनु पर्छ हालेर ल्याउनु भएको छ होइन जग्गे घुमेर ल्याउनु भएको छ यदि अब श्रीमतीले अब खर्च गरेको तपाईँले हिसाब किताब गर्ने त्यो त गर्नु नि गर्नु भएन नि तपाईँले तर तपाईँ एउटा दुःख चाहिँ के छ भने उसले चाहिँ मलाई खबर गरेन गरेन त्यो कुरा चाहिँ तपाईँलाई दुःख छ दुःख छ नि अब अन्तिममा अब म धेरै बोल्दिनँ तिनजनासँग अन्तिम अन्तिम सोध्छु तपाईँलाई अब अन्तिममा के हुनुहुन्छ लानु
अन्तिममा मलाई अब मेरो अब जति पैसा मेरो फसेको छ त्यो मलाई जसरी भए पनि चाहियो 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 अब तपाईले के भन्नुहुन्छ अन्तिममा मैले पनि यही भन्छु कसरी मिल्नुहुन्छ तपाईले कसरी दिलाउने एकलाई कसरी दिलाउने भन्दा पनि अब मैले गरे व्यवहार हो वहा हुनुहुन्थिन गरे हैन मैले फोनबाट नै उहाँलाई मैले भने यसै मैले पैसा निकालु भन्दा पछि मैले फोन गरे मैले यसरी पैसा ल्याए अब जहीँ विदेश जाने हुनुहुन्छ भने अब जहीँ विदेश जानु भएन अड्कियो अनि मैले चाहिँ त्यो पैसा घर बनाउन खर्च गरे त्यो चाहिँ मैले सुनाकै हो अब यो चाहिँ अब दुई तिनले सुनाको भन्नुहुन्छ हैन मैले भनेकै फोनमा भनेकै सहमतिमा गएर अब उहाँले कसरी तिर्न पर्ने हो त्यो तिर्नु पर्यो त्यही हो अब सँगै हुँदा गरेको व्यवहार हो त्यो तिर्नु पर्छ अब तपाईँले अन्तिममा नतिर्ने तपाईँले फेरि यसो के नतिर्ने भन्दा पनि ठिकै छ यसले अब जान यसले पैसा लिएको हो जानकारी मलाई गराइदिएको भए यो पैसा मैले तिर्नुपर्छ यो गराएकै छैन झुट बोलेको हो झुटो हो किनभने यो पैसा ठिकै छ ल उहाँले त जसरी पनि पैसा पाउनै पर्छ पाउनु पर्छ अब सम्पत्ति यसलाई पनि चाहियो यसलाई पनि दिनु पऱ्यो अनि यता पनि दिनु पऱ्यो उसले पाउनुपर्ने चिज मैले दियो हो तर यतातिर अब दिनु परेपछि त म त त्यतिकै असी दिन्छु नि त्यही भएर ठिकै छ अब दुईटैको सहमति घरमा लगानी गरेकै छैन प्रुफ देखाउनु पर्यो पहिला प्रुफ देखाएन लिखितमा देखाउनु पर्यो आफूले बिल बोकेर म गएनम् के मैले भने नि मलाई उसले सुरुमा पिद्दा नै चप्पल त मेरो साथमा थिएन अरूको चप्पल बोकेर गएको भनेपछि मैले सबै चिजको सामान बिलहरूमा बोकेर जान सक्छु कस्तो लिखित चाहियो त लानु न कस्तो लिखित लिखित के कुरा लानु मान्छेलाई दिएको घरमा लगाएको बिल त हुन्छ नि एउटा ल्याएको बिल हुन्छ सिमेन्ट ल्याएको बिल हुन्छ भाडोले बिना सितेमा त दिँदैन नि सब उसले मेरो बिहा दत्ताको ओरिजिनल बाबुको जन्म दत्ताधरि मेरो पर्स क्या त्यो एउटा हुन्छ नि त्यो कागज राख्ने पर्स धरि उहाँले नै सब कब्जामा राख्नु भएको सब के गर्यो भने उहाँलाई नै थाहा छ म त मलाई थाहा छैन त्यो बिल मसित पनि थाहा छैन त्यो बिल छैन मसित पनि मेरो घर गएर खोज तलास गरे हुन्छ त्यो बिल भेट्यो भने ल त्यो बिल भेट्यो भने पाँच वर्ष डिसमिस गरेर कहाँ जलाएर फालिसक्यो अन्तिममा दाजु ल तपाईँले चाहिँ मानौँ अब उहाँले चाहिँ अब केही पेसहरू गर्न सक्यो तपाईँ तिर्सो हुनुहुन्छ होइन तपाईँले पेस गर्न सक्नुहुन्छ होइन ल अन्तिममा यही भयो त कुरो है बुझ्नु नि तपाईँले हुन्छ उहाँले स्वीकार्नु भयो बुझ्नु नि लिएको हो प्रमाण पनि छ तपाईँसँग उहाँले भन्नुभएको छ यदि उहाँले पेस गर्न सक्छ अब केही उयोहरू छ फेरि उहाँले प्रुफहरू पेस गर्न सक्नु भएन भने फिक निकाय केही छ त फेरि मैले सक्छु मैले भन्छ पैसा दिएको मान्छे निकाल्न सक्छु के उहाँले सक्नुहुन्छ उहाँले अब पैसा दिएको मान्छे निकाल्नु मात्रै हुँदैन के पैसा दिएको मान्छे निकाल्यो भने बिल चाहियो नि त बिल चाहियो नि सबभन्दा त्यो हो नि त कुरो त एक लाख रुपियाँ उसलाई इटी मान्छे कसैलाई दिँदै थिएन दिन दिन भयो दिन बाँकी भएको सिर्फ तपाईँले नि बुझ्न पाउनुहुन्छ दाजु होइन अब उहाँले नि अब हो कि नै झुटो बोले आयो कि होइन तपाईँले पत्ता लान सक्नुहुन्छ होइन त्यो अब त्यो गरौँला होइन अब उहाँले भन्नुभएको छ घरमै खर्च गरेको हो उहाँले ठिक छ म अलि म उर्छु भन्नुभएको नि त उहाँले बिचरा होइन म कहाँ खर्च लाग्यो म देखाएको दिन्छु भन्नुभयो तपाईँले उहाँले देखाएपछि त अब तपाईँहरू मिल्ने हो बुझ्नु नि म नै भएको छु होइन उसले त अब अर्काको बुढी दुई ठाउँमा पहिला गएको आइमी ल्याएर बटेर यहाँ राख्न राम्रो भयो अब मैले जो सत्यता कुरा खोज्न आउँदा चाहिँ उहाँलाई नराम्रो भयो ल फाइनल कुरो त्यही केही भन्नुहोस् अब अन्तिममा तपाईँले के भन्नु अब त्यही अब मेरो केही छैन ल हस् त दर्शक मित्र अब के कसो हुन्छ यसबारे हामीले फलो भिडियो लिएर आउनेछौँ त्यतिजेलसम्म साथ दिनुहोला हस् त धन्यवाद